सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। सबैमा स्वागत छ। योग दर्शन को आज को 29औं कक्षामा हामी योग दर्शन को समाधि पाद जसमा 51 सूत्र थिए योग को स्वरूप को वर्णन गर्दै दोस्रो पादमा साधन पाद 55 वटा सूत्रहरू थिए। विभिन्न साधनहरूको हामीले वर्णन गर्यौं। तेस्रो पादमा जहाँ विभूति का बारेमा वर्णन गरियो 55 सूत्र त्यहाँ पनि रहेका थिए। समाधिद्वारा प्राप्त हुने विविध सिद्धिहरूको वर्णन गरेपछि अब यस चौथो कैवल्य पादमा आइपुगेका छौं। कैवल्य पादमा 34 वटा सूत्र रहेका छन्। कैवल्यका बारेमा केवली अवस्था भनिन्छ। आत्मा बुद्धि भन्दा अलग रहनु केवल भाव हो, त्यो नै मोक्ष हो, त्यो नै कैवल्य हो, जसलाई बौद्ध धर्मावलम्बीहरूले निर्वाण भन्छन्। त्यही कैवल्य हो। वेदान्तमा मोक्ष भन्ने शब्द पनि यसै कैवल्यका लागि हो। भक्ति दर्शनमा सारूप्य सालोक्य सायुज्य सामिप्य शास्त्री भन्नेवाला यी जो शब्दहरू प्रयोग गरिन्छन् यो पनि कैवल्य अवस्थाका लागि नै हो। अनि अद्वैत वेदान्त सिद्धान्तमा यसैलाई चित्त निवृत्ति भनेर पनि भनियो। र आउनुस् अब हामी कैवल्य पादको प्रारम्भ गरौँ। अहिलेसम्म हामीले 161 सूत्रहरूको वाचन गरिसकेका छौँ, स्वाध्याय गरिसकेका छौँ। आज 162वां सूत्र यो रहेको छ। कैवल्य पादको पहिलो जन्मौषधि मन्त्र तपः समाधिजा सिद्धयः। जन्मौषधि मन्त्र तपः समाधिजा सिद्धयः। जन्म औषधि मंत्र तपः समाधिजा सिद्धयः। मंत्र औषधि जन्म तप समाधिजा सिद्धयः। अब यसको अर्थ गरौँ अलग अलग गरेर। जन्म औषधि मंत्र तपः समाधिजा। जन्म औषधि मंत्र तप समाधि जाबाट जा भन्नाले त्यसबाट उत्पन्न हुनेवाला हैन। जन्मबाट औषधिबाट मन्त्रबाट तपबाट समाधिबाट उत्पन्न हुनेवाला यी 5 प्रकारका सिद्धिहरू हुन् हैन। त सिद्धिहरू कसरी उत्पन्न हुन्छन् त भनेपछि जन्मबाट उत्पन्न हुन्छ, औषधिबाट उत्पन्न हुन्छ, अनि मन्त्रबाट तपबाट समाधिबाट 5 प्रकारले यी सिद्धि उत्पन्न हुन्छ या भनौं सिद्धिहरू उत्पन्न हुन्छन्। त सिद्धि केलाई भनियो? पहिले सिद्धय भनेर सिद्धि केलाई भनियो भनेपछि शरीरमा कुनै किसिमको परिवर्तन भयो, पहिलेको अपेक्षा अलौकिक शक्तिको प्रादुर्भाव भयो भने यो सिद्धि नै हो। त्यस्तै शरीरका जस्तै इन्द्रियमा परिवर्तन भयो, विशेषता प्राप्त भयो, चित्तमा परिवर्तन भयो, विशेषता प्राप्त भयो, पहिले भन्दा लौकिक भन्दा अलौकिक शक्तिहरूको प्रादुर्भाव भयो भने त्यसैलाई सिद्धि भनिन्छ भनेर पहिलो अब जन्म औषधि मन्त्र तप समाधिजा सिद्धि भनेको छ। त पहिलो जन्मना सिद्धि भनेको जन्मले हुन्छ। अब यो जन्मका कारणले के हुन्छ भनेपछि
देहान्तरिता जन्मना सिद्धि, अन्य देह पनि देहान्तरिता, अन्य देह पनि धारण गर्न सक्ने सिद्धि यसले प्राप्त गर्दछ। दोस्रो बताइयो औषधिले हुनेवाला सिद्धि, औषधिबाट उत्पन्न हुनेवाला सिद्धि। औषधिको सेवन गर्यो, शरीर कायाकल्प भयो या शरीरमा परिवर्तन भयो, रोगहरू मेटिए, दिव्य शरीर प्राप्त भयो, यो औषधिजा सिद्धि हो। अब यसका बारेमा त औषधिका बारेमा च्यवन ऋषि प्रसिद्ध छन्। तेस्रो सिद्धिका बारेमा बताइयो कि मन्त्रले हुनेवाला सिद्धि। कुनै मन्त्रको विधिवत अनुष्ठान पूर्वक सिद्धि भएमा त्यसलाई मन्त्रजा सिद्धि भनिन्छ। के हुन्छ त? आकाश गमन अणिमादि लाभ। यो मन्त्रबाट सिद्धि आकाश गमनादि पनि हुन्छ, अणिमादिको लाभ पनि यसले प्राप्त गर्न सकिन्छ। र चौथो सिद्धि तप सिद्धि, तपजा सिद्धि। अब तपजा सिद्धिमा शास्त्रले भने अनुसारको तप गर्नु, कर्तव्य पालन पूर्वक कष्ट सहन गर्दै धर्मको त्याग नगर्नु, धर्म त्याग गर्दैन अनि कष्ट सहन गरिरहन्छ, सहर्ष सहन गर्दछ, द्वन्द्वहरूको सहन गर्दछ। त्यसले त्यस्तो तपबाट सिद्धि प्राप्त गर्दछ। तपसा संकल्प सिद्धि। के सिद्धि हुन्छ भने तपबाट त जस्तो संकल्प गर्यो त्यस्तै सिद्धि प्राप्त हुन्छ। काम अनुसार जानेवाला, चाहना अनुसार प्राप्त गर्नेवाला, शरीर र चित्त स्थित सम्पूर्ण मलहरू यसले समाप्त भएर अपूर्व शक्ति उदय हुन्छ मनमा, चित्तमा, इन्द्रियहरूमा, शरीरमा। त यो तपजा सिद्धि यस प्रकारले भनियो। अब पाँचौं समाधिजा सिद्धि। समाधिजा समाधिबाट हुने धारणा, ध्यान, समाधि, यी तीनैका संयमबाट अपूर्व शक्तिको उदय जो हुन्छ, जसका बारेमा विभूति पादमा पनि हामीले पढ्यौं, त यसलाई समाधिजा सिद्धि भनेर भनिएको हो। त यो जम्मै समाधिजा सिद्धि त यसभन्दा पहिले विभूति पादमा यसको विस्तार पूर्वक वर्णन पनि गरियो। त यस प्रकारका यी 5 प्रकारका सिद्धिका बारेमा बताइयो। जन्मौषधि मन्त्र तपः समाधिजा सिद्धयः। अब दोस्रो सूत्रमा हामी जानेछौँ। दोस्रो सूत्रमा भनियो जात्यन्तर परिणामः प्रकृत्या पुरात्। जात्यन्तर परिणामः प्रकृत्या पुरात्। जात्यन्तर परिणामः प्रकृत्या पुरात्। प्रकृति आपुरात्। एकबाट अर्कोमा बदलिनु, अर्काको पूर्णता हुनु। जाति अन्तर, जाति जन्म, हैन, एक स्थानबाट अर्को स्थानमा बदलिनु, यो जात्यन्तर परिणाम कसरी हुन्छ त भनेपछि प्रकृतिका अनुसारले हुन्छ। जात्यन्तर परिणामः, यो एक जातिबाट अर्को जातिमा बदलिनु। परिणाम भने बदलिनु, रूप जो जात्यन्तर परिणाम छ, यो प्रकृति आपुरात्। प्रकृति पूर्ण भएपछि यो आफै हुन्छ, प्रकृतिले गर्दछ। त के भयो? यो एक जातिबाट दोस्रा जातिमा बदलिनु रूप जात्यन्तर परिणाम प्रकृति पूर्ण भएपछि स्वतः सिद्ध हुन्छ। त यसमा उक्त जो माथि भनिए शरीर, इन्द्रिय आदि, औषधि, मन्त्र आदि सिद्धिद्वारा विलक्षण शक्तिहरू प्राप्त गर्दछन् र विलक्षण शक्तिहरू प्रकट हुन्छन् र जुन जुन प्रकृतिको अर्थात् जुन उपादान कारण रूप तत्त्वहरूको त्यसमा आवश्यकता हुन्छ, त्यसको पूर्ति शरीर, इन्द्रिय र चित्तको एकदेखि अर्का जातिमा परिवर्तन हुँदै रहन्छ। त्यो प्रकृतिले पूर्ण गरिदिन्छ। तेस्रो सूत्रलाई हेरौँ।
त जन्म औषधि आदि निमित्त कारण प्रकृतिको पूर्णता कसरी गर्दछन्? कसरी प्रकृतिले पूर्ण भएपछि गर्छ? प्रकृति पूर्ण कसरी हुन्छ त भन्ने यस सूत्रमा हेर्नु होला। निमित्तम प्रयोजकम प्रकृतीनां वर्णभेदस्तु ततः क्षेत्रिकवत्। निमित्त प्रयोजकम प्रकृतीनां वर्णभेदस्तु ततः क्षेत्रिकवत्। निमित्तम अप्रयोजकम प्रकृतीनां वर्णभेदस्तु ततः क्षेत्रिकवत्। निमित्त माने निमित्त मात्रै रहन्छ। अप्रयोजक, प्रयोजक हैन, आफ्नो आफू प्रयोजक रहेर, प्रयोजक माने जसले चलाउनेवाला, गर्नेवाला, प्रयोजन गर्नेवाला, त्यो होइन। अप्रयोजकम, त्यो त चलाउनेवाला होइन। के हो? कसलाई? प्रकृति नाम, प्रकृतिलाई चलाउँदैन, मात्र के गरिदिन्छ? योगीले के गरिदिन्छ? प्रकृति नाम, प्रकृतिहरूको के गर्छ? वर्ण भेद, वर्ण आवरण भेद, जो रोकिएको केही व्यवस्था छ त्यो रोकावटलाई हटाइदिने वाला हुन्छ। तू मात्र त्यसबाट क्षेत्रिकवत्, तू मात्र ततः त्यसबाट क्षेत्रिकवत् भन्नाले क्षेत्रिकवत्, क्षेत्री कसलाई भन्यो? जसको क्षेत्र छ। क्षेत्र माने खेत, जसको खेत छ ऊ खेतवाला। किसान जस्तै यहाँनिर भनियो। त किसानले अब यहाँनिर के छ? किसानले जस्तै आफ्नो खेतमा केही रोकिए जस्तो त्यसलाई रोकावट हटाइदिने वाला हुन्छ। यसैलाई हेरौँ। धर्मादि निमित्त जति पनि छन् प्रकृतिहरूलाई चलाउने वाला होइन। त्यसबाट मात्र केवल किसानले जस्तै रोकावट हटाउने वाला हुन्छन्। जस्तै इनार खन्ने होइन, इनार खन्ने काम त होला, तर त्यसमा पानीले भर्ने काम त गर्दैन। पानी त प्रकृतिले दिन्छ नि त। साधकको काम के हो? इनार खन्ने। किसानले इनार खन्छ, पानी त आफै हुन्छ, त्यो प्रकृतिले पूर्ण गरिदिन्छ। त्यस्तै यसैका बारेमा फेरि अरू पनि यहाँनिर भनौँ कि नहि धर्मादि निमित्तम प्रयोजकम प्रकृतिनाम भवति। यो माथि भनिएका जति जन्म औषधि आदि निमित्त कारण हुन्, ती प्रकृतिहरूलाई एक स्थानबाट दोस्रो स्थानमा लैजाने वाला हैनन्। तो उनको मात्र काम के हो? उनको काम मात्र रोकावट हटाउनु हो। त्यसपछि प्रकृतिको पूर्ति आफै हुन्छ। जसरी किसानका बारेमा बताइन्छ कि किसानले एक खेतबाट अर्को खेतमा पानी लैजान्छ, त्यहाँ त्यसको खेतमा रोकावट मात्र हटाउँछ। पानी के हुन्छ? पानी आफै जानेवाला हुन्छ। पानीलाई हामीले लगेर जरोमा हाल्दैनौँ हैन, मात्र त्यसले क्यारीमा पानी लगाइदिन्छ। अनि त्यहाँ के भयो? किसानले एक खेतबाट अर्को खेतमा जसरी पानी लगेर गयो, पानी जानेवाला रोकावट झारपात जे थिए त्यसलाई हटायो, पानी आफै जान्छ। धानले पृथ्वीमा पानी आफै ग्रहण गरिदिन्छ। त अरू के काम गरिदियो? अझ ज्यादा काम गर्नु छ भने अशुद्धि रूपी, अधर्म रूपी झारपातहरू उखेलेर फालिदिने हो। त जब जन्मादि निमित्तहरूबाट रोकावट दूर हुन्छ, इन्द्रिय शरीर र चित्तको परिवर्तनका लागि जुन जुन वस्तुको आवश्यकता हुन्छ त्यसको पूर्ति आफै हुन्छ। त्यो मात्र किसानका जस्तै रोकावटलाई हटाइदिएपछि प्रकृतिले पूर्ति आफै गर्दछ। त विविध शरीरको निर्माण कसरी हुन्छ? 4 नम्बर सूत्रलाई हेर्नु होला। निर्माण चित्तान्यस्मिता मात्रात्, निर्माण चित्तान्यस्मिता मात्रात्, निर्माण चित्त
चित्तान्यस्मिता निर्माण चित्तानि अस्मिता मात्रात चित्तानि अ मिलेर न्य माथि देखिएको छ, छुट्यायो हामीले। निर्माण चित्तानि अस्मिता मात्रात, निर्माण चित्तानि माने बनाइएका चित्तहरू, अस्मिता मात्रात अस्मिताले मात्र हुन्छन्। अब बनाइएका चित्त अस्मिता मात्रले हुन्छन्। अब चित्तको कारण के हो त भनेको चित्तको उपादान कारण त अस्मिता हो। अस्मिता मात्रम चित्त कारणम उपादाय निर्माण चित्तानि करोति। बनाइएका सबै चित्त अस्मिता मात्रबाट उत्पन्न हुन्छन्, त्यसैले चित्त सहित हुन्छन्। ततः सचित्तानि भवन्ति, त्यसैले चित्त सहित हुन्छन्, सचित्तानि भवन्ति। जन्म, औषधि, मन्त्र, तप र समाधिबाट उत्पन्न 5 प्रकारका सिद्ध निर्माण चित्त हुन्छन्। समाधिबाट उत्पन्न चित्तमा वासना हुँदैन, अन्य 4 मा कर्म र वासना विद्यमान रहन्छ। अब यस प्रकारले यी निर्माण चित्तानि अस्मिता मात्रात, निर्माण गरेका जो चित्तहरू छन् यसको कारण केले हुन्छ? अस्मिता मात्रले हुन्छ। त यसमा चित्त सम्बन्धी अझ बताइयो। 5 नम्बर सूत्रलाई हेर्नु होला। प्रवृत्ति भेदे प्रयोजकम चित्तमेकमनेकेषां, प्रवृत्ति भेदे प्रयोजकम चित्तमेकमनेकेषां, प्रवृत्ति भेदे प्रयोजकम चित्तम एकम अनेकेषां। प्रवृत्ति भेदे, प्रवृत्तिहरूमा भेद भएमा, प्रवृत्तिमा भेद भएमा, प्रयोजकम जो प्रयोजक छ, जो नियुक्त गर्ने वाला छ, जो चलाउने वाला छ, चित्तम त्यसको चित्त एकम एक हुन्छ, अनेकेषां अनेक प्रकारका चित्तहरू मध्ये पनि त्यो प्रवृत्तिमा नियुक्त गर्ने योगीको पूर्व सिद्ध एक चित्त हुन्छ भनेर बताइयो। सर्वचित्तानां प्रयोजकम चित्तम एकम निर्मिमीते, हैन? ततः प्रवृत्ति भेदः। अब यसरी भनियो कि जसरी शरीरमा यथा आत्मीय शरीरे के हुन्छ? मन चक्षु पाण्यादिनी यथेच्छं प्रेरयति। भिन्न भिन्न इन्द्रियहरूलाई मन चक्षु छ, हात छ, गोडा छ, मुख छ, कान छ, यी विभिन्न इन्द्रियहरूलाई भिन्न भिन्न काममा लगाउने एक मन हुन्छ, एक चित्त हुन्छ, हैन? त्यस्तै अनेक चित्तहरूको सञ्चालक एक चित्त हुन्छ। यानि कि जस्तै कानलाई के काममा लगाउनु पर्यो भने एकले भन्छ सुन, अर्काले भन्दा नसुन यसो हुँदैन। सबै इन्द्रियहरूलाई काममा सञ्चालनमा लगाउने वाला एक मन हुन्छ, एक चित्त हुन्छ। त्यस्तै अनेक बनेका चित्तहरूको सञ्चालक एक चित्त हुन्छ, अनेक चित्तले सञ्चालन गर्दैनन्। त 5 मध्ये समाधिद्वारा सिद्ध भएको चित्तको विशेषता के छ भनेपछि तत्र ध्यानजमनाशयम्, तत्र ध्यानजमनाशयम्, तत्र ध्यानजमनाशयम्, तत्र त्यहाँ ध्यानजको अर्थ भयो ध्यानबाट उत्पन्न भएको, धारणा ध्यानबाट उत्पन्न भएको जो चित्त छ, ध्यानज माने उत्पन्न भएको, त ध्यानबाट उत्पन्न भएको जो चित्त छ, अनाशयम न आशयम यानी कि आशयले रहित हुन्छ। आशय कर्म संस्कारहरूले रहित हुन्छ। त त्यहाँ ध्यानबाट उत्पन्न भएको चित्त
कर्म संस्कार भनेको मनमा रहने वाला राग द्वेष इत्यादि त्यसमा केही पनि हुँदैन। राग द्वेषले के हुन्छ, रहित हुन्छ। हामीले देख्यौं नि त, पञ्चविधम निर्माण चित्तम, 5 प्रकारका निर्माण चित्त हुन्छन्। के जन्म, औषधि, मंत्र, तप र समाधि। यिनी 5 प्रकारका निर्माण चित्तहरू मध्ये ध्यानगत समाधिबाट उत्पन्न चित्त आशय रहित हुन्छ, अर्थात राग द्वेषमा प्रवृत्ति हुँदैन। कर्म क्लेशको वासना रहित हुन्छ। कर्म क्लेश रूपी जो वासना छ त्यो पनि रहँदैन, राग द्वेष रूपी जो प्रवृत्ति छ त्यो पनि रहँदैन। अनि यहाँसम्म समाधिमा गएपछि पुण्य र पाप इत्यादिको सम्बन्ध पनि रहँदैन। त्यसै कारणले यदि पुण्य रह्यो भने त त्यो पुण्यलाई पनि त भोग्न जानु पर्यो, पाप छ पापलाई पनि भोग्न जानु पर्यो। त्यसले त्यसका वृत्तिहरूले काम गर्छ, त्यसका संस्कारहरूले काम गर्छ। ती सबै पाप पुण्य सबै रहिरह्यो भने त यो जन्म जन्मान्तरमा त्यसको भोग त भोग्नु पर्ने नै हुन्छ, जात्यायुर्भोगाको रूपमा जानु पर्दछ। तर जब कर्म क्लेशको समाप्ति भयो, वासनाले रहित भयो, राग द्वेषादि प्रवृत्तिले रहित भयो, पुण्य र पापको सम्बन्ध रहेन भने त्यस कारणले त्यो ध्यानबाट उत्पन्न भएको जो समाधि छ त्यो कैवल्यको हेतु कारण बन्दछ। त यहाँ मुख्यमा के आयो, यहाँ क्लेश कर्म वासना रहित, कर्माशयले रहित, अनाशयम। अनाशय के भयो, अनाशय आशय कर्म संस्कारहरू चाहे पुण्य हुन् अपुण्य हुन् मिश्रित हुन् जस्ता भए पनि त्यसले रहित भयो भने कैवल्यको हेतु बन्दछ। त्यो रहिरह्यो भने त कैवल्य भएन, किनकि त्यहाँ वासनाहरू छन्, संस्कारहरू छन्, चाहे ती राम्रा वा नराम्रा जे जस्ता भए पनि छन् त सही, उनीहरूको भोग त गर्नु पर्यो। भोग गरेर समाप्ति गरेपछि मात्रै त्यो कैवल्यको हेतु बन्दछ। त कर्माशय शून्य भएको जो सिद्ध योगी छ त्यसको कर्महरू कस्तो हुन्छ, त्यसको विलक्षणता त्यो अरूबाट भिन्न कस्तो छ, कसरी त्यो भिन्न हुन्छ भनेर यहाँ कर्महरू बताइए। कि कर्म त त्यसले पनि गर्छ होला, सिद्धले पनि, सिद्धि प्राप्त भएपछि पनि कर्म त हुन्छन्, त्यसको विशेषता के हो भन्ने अर्थमा 7 नम्बरको सूत्रलाई हामी हेर्नेछौँ। कर्मा शुक्ला कृष्णम योगिनस्त्रिविधमितरेषां, कर्मा शुक्ला कृष्णम योगिनस्त्रिविधमितरेषां। कर्मा कर्म अशुक्लम अकृष्णम, कर्म अशुक्लम अकृष्णम कसको, योगिनः, अरूको के हुन्छ त, त्रिविधम इतरेषां, इतरेषां अरूको, त्रिविधम 3 प्रकारको हुन्छ। तर योगीको कर्म अशुक्ल हुन्छ अकृष्ण हुन्छ। ठिक छ, योगीको कर्म अशुक्ल र अकृष्ण हुन्छ, त्रिविधम इतरेषां। अन्यको, साधारण साधकको या साधारण व्यक्तिको त्रिविधम 3 प्रकारको हुन्छ। कर्म कर्महरू अशुक्लम, शुक्ल भन्छ सेतो यानी कि शुद्ध, अशुक्लम त्यो पनि हुँदैन, कृष्णम कालो त्यो पनि हुँदैन, हैन, पाप पुण्यवाला केही पनि हुँदैन। यहाँनिर अशुक्ल अकृष्ण त्योले रहित, पाप पुण्यले रहित, योगिनः योगीको, त्रिविधम 3 प्रकारको, हैन, इतरेषां अन्यको, यानी कि योगीको अशुक्ल अकृष्ण कर्म, न त्यहाँ शुक्ल छ न त्यहाँ कृष्ण छ, न त्यहाँ पाप छ न त्यहाँ पुण्य छ। अन्यको कस्तो हुन्छ, त्रिविधम 3 प्रकारको हुन्छ। त यहाँ के बुझ्यो, योगीका जति पनि कर्म भए अशुक्ल र अकृष्ण हुन्छन्, पाप पुण्यले रहित हुन्छन्, र अन्य साधकहरूको, अन्य मानिसहरूका 3 प्रकारका कर्म हुन्छन्। त कति भयो त, अब यस प्रकारले त 3 अन्यका हुन्छन्। योगीको न पापवाला हुन्छ न पुण्यवाला हुन्छ, पाप पुण्य रहित हुन्छ भनेपछि त 4 भइहाले, हैन। त 4 प्रकारका कर्म यहाँ भइहाले। एउटा कर्म पुण्य कर्म,
हैन। पहिलो कर्म के भयो? पुण्य कर्म भयो। दोस्रो के भयो? पाप कर्म भयो। तेस्रो के भयो? पुण्य र पाप कर्म मिश्रित भयो। चौथो भयो पुण्य र पापले रहित कर्म, हैन। 4 प्रकारका कर्म बताए। त शुक्ल कर्म के हो त भनेपछि शुक्ल कर्म यो पुण्य कर्म कस्तो? शुक्ल कर्मको फल के भयो? सुख भयो, भोग भयो, यही पुण्य कर्म भयो। शुक्ला केबाट आउँछ? तप स्वाध्याय ध्यानवताम, तपमा लागेका, स्वाध्यायमा लागेका, ध्यानमा लागेका, यी यसरी सत्कर्म गर्नेवालाको शुक्ल कर्म हुन्छ। अनि पाप कर्म यो कृष्ण कर्म पनि यसलाई भनियो। यसको फल के हुन्छ त? नरक आदिमा जानु पर्दछ, दुख भोग गर्नु पर्छ। कृष्णम कर्म दुरात्मना, हैन। कृष्ण कर्म कसको भयो? दुरात्माका, पापीहरूका। तेस्रो बतायो शुक्ल कृष्णम मनुष्याणाम, मानिसहरूका कस्ता कर्म हुन्छन्? शुक्ल कर्म पनि भए, कृष्ण कर्म पनि भए, हैन। त्यहाँ पुण्य कर्म पनि व्यक्तिले गर्दछ, मानिसले गर्दछ, अपुण्य कर्म पनि गर्दछ। त पुण्य र पाप मिश्रित कर्म मानिसले गर्दछ। चौथोमा बतायो पुण्य पाप रहित कर्म। योगी नाम तु त्रिविध कर्म विपरीतम, त्रिविध कर्म विपरीतम विलक्षण, त्यसबाट भिन्न हो। पुण्य पापले मिश्रित कर्म यदि मानिसले गर्छ भने सिद्धले मिश्रित होइन, रहित कर्म गर्दछ। त्यस पाप र पुण्यबाट रहित सिद्ध योगीका कर्म कुनै भोग दिनेवाला, कुनै भोग दिनेवाला हुँदैनन्। किनकि त्यहाँ पुण्य पनि छैन योगीको, पाप पनि छैन, त त्यो कुनै भोग दिनेवाला हुँदैन। किनकि उनको चित्त कर्म संस्कार शून्य हुन्छ, कुनै कर्मका संस्कारले युक्त हुँदैन। अनाशयम भनेर बताइयो नि यसभन्दा पहिले, तत्र ध्यानजम अनाशयम, त संस्कार शून्य हुन्छ। त्यसैले त्यस कर्मलाई के बताइयो? अशुक्ल बताइयो, त्यसैलाई अकृष्ण भनेर भनियो। त योगीका अतिरिक्त त्रिविधम इतरेषाम, योगीका अतिरिक्त साधारण भनिएका कर्म 3 प्रकारका हुन्छन्, जो पुण्य कर्म, पाप कर्म र पाप पुण्य मिश्रित कर्म, यो अन्यका हुन्छन्। यस प्रकार यहाँनिर बताइयो। त साधारण मानिसका जो यी उक्त कर्महरू यिनको भोग कसरी हुन्छ त भन्ने सन्दर्भमा 8 नम्बरको सूत्रलाई यहाँ हामीले हेर्नेछौँ। ततस्तद् विपाकानुगुणानामेवाभिव्यक्तिर्वासनानाम्, ततस्तद् विपाकानुगुणानामेवाभिव्यक्तिर्वासनानाम्, ततः तद् विपाका अनुगुणानाम्, अनुगुणानाम् एव अभिव्यक्तिर्वासनानाम्, ततः तद् विपाक अनुगुणानाम् एव अभिव्यक्तिर्वासनानाम्, ततः। अब ती माथि 3 प्रकारका कर्म बताए साधारण मानिसका लागि, पुण्य कर्म, पाप कर्म र मिश्रित कर्म। यी 3 प्रकारका कर्महरूबाट तद विपाकानुगुणानाम, तद ती 3 कर्महरूको विपाक माने फलका, अनुगुणानाम त्यो फल भोगका अनुसार, एव नै वासनानाम वासनाहरूको अभिव्यक्ति हुन्छ। पहिले कस्ता कर्म गरे, ती कर्म गरे अनुसारको फल भोग कस्तो प्राप्त हुने हो। प्राप्त हुनेवाला फल भोग अनुसार नै त्यस्तै वासनाहरूको उत्पत्ति हुन्छ। त 3 प्रकारका कर्महरूबाट उनका फल भोग अनुकूल नै मानिसहरूको त्यो वासनाहरूको उत्पत्ति हुन्छ। साधारण मानिसहरूका सम्बन्धमा यो कर्महरूको भोग कसरी हुन्छ त्यो बताइदिन्छ। त योग साधनाद्वारा
चित्त शुद्ध जसको भएको छैन, साधारण मानिसका जो कर्महरू छन् त्यसमा संस्कार रूपले अन्तःकरणमा बसिरहेका हुन्छन्। ती कर्महरू भित्र रहेका हुन्छन्। कर्म गरेपछि चित्तमा जुन संस्कारहरू उत्पन्न हुन्छन् त्यसै कर्महरूबाट, तिनै कर्महरूबाट कर्माशय बन्दछ। कर्माशयलाई एउटा स्टोरको रूपमा लिनुहोस्। अतः के भयो, ती कर्महरूमध्ये जुन कर्म जुन समयमा फलभोग गराउन तयार हुन्छन् त्यस बेला त्यस कर्मको जस्तो फल हुनेवाला हुन्छ त्यस्तै वासना उत्पन्न हुन्छ, हैन? कर्माशय त बन्यो, तर सबै कर्माशयको एकैचोटि फलभोग त हुँदैन। अब कुन कर्माशयको, कुन संस्कारको कहाँनिर फल दिने इच्छा प्रकट हुँदैछ या त्यस्तो वातावरण बन्दैछ, त्यो वाला कर्मको जस्तो फल हुनेवाला हुन्छ त्यसै अनुसारको वासना उत्पन्न हुन्छ, हैन? त अन्य कर्महरू जो छन् उनको के हुन्छ, उनको वासना उत्पन्न हुँदैन। त कर्म फल प्राप्त गर्न जस्तो फल प्राप्त हुनेवाला हो त्यस्तै वातावरण तयार हुन्छ, त्यस्तै संरचना तयार हुन्छ, हैन? जस्तै हामी कुनै देशमा गयौं, देशमा जानु छ, भारतमा जानु छ भने हामी त्यहाँको वातावरण तयार गरेर जान्छौँ, हैन? त्यहाँको सञ्चारको सिम पनि तयार गरेर जान्छौँ, त्यहाँको मुद्रा पनि तयार गरेर जान्छौँ, हैन? भारतीय रुपैयाँ खोज्छौँ। विदेश जानु छ, अमेरिकामा जानु छ भने त्यही अनुसारको भिसाको व्यवस्था गर्छौँ, पासपोर्टको व्यवस्था गर्छौँ, अनि त्यहाँको डलरको व्यवस्था गर्छौँ। त्यहाँ नेपाली नोट लगेर त सबै ठाउँमा चल्ने होइन। त्यसैले त्यो वातावरण तयार गरेर त्यसै अनुसारले हुन्छ। यस प्रकारको बताइयो। आज हामीले कैवल्यपादको प्रारम्भमा 8वटा सूत्रहरूलाई हेर्ने, स्वाध्याय गर्ने, केही मनन गर्ने हामीले प्रयास गर्यौं। आजका स्वाध्यायबाट अब विराम लिने समय भइसकेको छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। धेरै धेरै धन्यवाद। नमस्कार।